जुन 4 तारिकको घटना भएको थियो, यस्तो घटना मेरो लाइफमा त पनि सोचेको थिइनँ, तर साह्रै दुःखको घटना भएको छ है। र 4 तारिकको घटना हुने बित्तिकै भोलिपल्ट हामी यहाँ एउटा मिटिङ राखेको थियौँ र मिटिङमा कतिजना आउनु सक्नु भयो, कतिजना आउनु सक्नु भएन। र हामी 4 तारिक चिम्तानतिर दाजु हेऱ्यौँ, 5 तारिक हामी रम्फू गयौँ, 5 तारिक हामी रम्फूमा धेरै काका पीडित परिवारहरू राखेको छ त्यहाँ गयौँ। 7 तारिक हामी माथि नर्थ गएको थियौँ, नर्थमा हामी धेरै जग्गा गयौँ, नर्थमा हामी कुक्सु गयौँ, त्यहाँदेखि साङ्कलन गयौँ, त्यहाँदेखि माथि नागाजम पुग्यौँ है। नागामा पुगेर हेर्दाखेरि यहाँ जति ड्यामेज भएको छ नि त्योभन्दा 100 टाइम्स बेसी भएको छ माथि। तर हामी नागादेखि त जान सकेनौँ, किनभने हिँड्नुपर्छ भनेर त्यो हाम्रो प्रिपरेसन थिएन, र हामी नागाबाट फर्केर आयौँ कि। र अहिलेसम्म हामीले के गर्दैछौँ त, हामी एउटा ठुलो पार्टी हो है। र अस्ति जुन दिन लेकको ब्रसको कुरा आयो है, र मलाई पिएमओबाट फोन आयो, जे जे हेल्प गर्नु सक्नु सक्छ त्यो गर्नु, र यहाँ दिल्लीबाट के गर्नु सक्छ त्यो पनि हामी गर्छौँ भनेर। त्यसको भोलिपल्ट फेरि मलाई नड्डाजीकोबाट पनि फोन आयो है, जे जे गर्नु छ गएर तपाईँले डाटा कलेक्सन गर्नु र एभ्री डे मलाई रिपोर्ट गर्नु भनेर। मैले पिएमओमा पनि सधैँ बेलुका पछि रिपोर्ट गर्दैछु र नड्डाजीको पनि प्रायः रिपोर्ट गर्दैछु। र अस्ति जुन नर्थ गएको दिन चाहिँ के भयो भने चाहिँ सबैको भनाइ थियो कि एनडीआरएफ आएन, भारत सरकारले केही गरेन, सबैको त्यही थियो क्या। अन्त त्यो नर्थबाट हामी 7 बजे आएर सिधै हामी अजय कुमार मिश्र जो चाहिँ युनियन एमओएस आउनु भएको थियो उहाँसँग राति, त्यो दिन मसँग जाने कुछहरू उहाँ भाइहरू छ है, हामी गएर त्यो दिन त्यही भन्यौँ, उहाँ वीरेन्द्र सर पनि हुनुहुन्थ्यो है, त्यही गएर भन्यौँ कि अहिले चाहिँ हामीलाई एनडीआरएफ चुङथाङको लागि चाहिएको छ, नर्थको लागि चाहिएको छ, र त्यहाँबाट एयरलिफ्ट गर्नुको लागि मान्छेहरू चाहिएको छ भन्दा पनि उहाँहरूलाई भन्दा भोलि बिहानदेखि नै, त्यसको भोलिपल्टदेखि नै एनडीआरएफमाथि नर्थमा तपाईँले देख्नुभयो है। र अहिले के भन्न चाहन्छु भनेदेखि, आज अघि मैले दुलाल सरलाई सोध्दै थिएँ, आज सबै हाम्रो सिक्किममा आर्थिक स्थिति राम्रो नभएर अघि त्यो ए चौरीले उभो हेरेको जस्तै भइरहेछ सिचुएसन क्या, आज सबैले टेलिभिजनमा हेर्दैछ है। फेरि यति ठुलो भवितव्य आइपरेको छ कि सानो पैसाले हुनेवाला छैन यहाँ, यति बेसी अब रोड त यो नर्थको त प्राय सबै ड्यामेज छ, र मलाई लाग्दछ कि हामीले 1 वर्ष 2 वर्ष लाग्छ होला रोड बनाउनु, यति बेसी ड्यामेज छ, र यो सानो खर्चले पनि हुँदैन। र अहिले अब हामीले सबै मिलेर हाम्रो काम चाहिँ के हो त अहिले भन्दाखेरि, हामी ठुलो पार्टीमा छौँ, हामीले सबैतिर रिपोर्ट, हिजो मैले अस्तिको दिन जम्मूमा गएर पञ्चायतहरूलाई पनि भेटेँ है, पञ्चायतहरूले मलाई पञ्चायतहरूलाई बिन्ती पनि गरे कि तपाईँहरूले को कसको घर छोडिन्छ, तपाईँहरूलाई थाहा छ अर्थक्वेकमा कतिजनाको पेमेन्टहरू रोकिएको थियो, कतिजना थियो, अब त्यस्तो भएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई दिलाइदिनु सक्नु पर्यो, हामीले गएर पञ्चायतहरूलाई भन्नु पर्यो, हामीले गएर गाउँलेहरूलाई भन्नु पर्यो, हामीले गएर जोरथामको तपाईँहरूले गएर भन्नु पर्यो कि कसैको पनि छोडियो भने हामीले आएर भन, हामीले गएर डिसीलाई भन्नु पर्यो, र कसैको पनि उठाउँदा एकताल उठाउँदा छोडियो भने चाहिँ फेरि छोडियो छोडियो, भारत सरकारको त्यो एउटा नियम रहेछ एकताल उठाउँदा। र अहिले हाम्रो काम चाहिँ हो कि सबैलाई अवेर गर्नु पर्यो, कसैको घर पनि छोडिनु भएन, सानोभन्दा सानो मान्छेले पनि किराइमै बसेको किन नहोस्, सानोभन्दा सानोले पनि उयो पाओस्, कम्पन्सेसन पाओस्, यो चाहिँ हाम्रो जिम्मेवारी भन्छ। अस्ति मैले रम्फूमा पनि त्यसै भन्दै थिएँ, आइबिएममा पनि त्यसै भन्दै थिएँ है। र अर्को अहिले हाम्रोमा सबैभन्दा ठुलो पार्टी हो, र आजको दिनमा सिक्किमले हामीलाई हेरिराखेको छ, सबैले हामीलाई हेरिरहेको छ, र हामी ठुलो पार्टीको कार्यकर्ताको हुनु कारणले गर्दा उहाँहरूले विचार, अस्ति हामी
नागामा जाँदाखेरि सबैजना हाम्रो पछि पछि हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा छ हामी ठुलो पार्टीको मान्छे हो भोलि पैसा ल्याउन सक्छ भनेर, र हाम्रो पट्टि बेसी उयो भयो क्या अब जिम्मेवारी भयो एकदम बेसी। भोलिको दिनमा मान्छेहरूले राम्रो कम्पनसेसन पाएन भने हामीलाई गाली गर्दा हुन्छ, हाम्रो जिम्मेवारी हो कि उहाँहरूलाई कम्पनसेसन दिलाउने भनेर। र अस्ति मैले नड्डाजीसँग बात गर्दाखेरि यो भन्दै थिएँ भोलिको दिनमा फन्ड आउँछ, भूकम्पमा पनि फन्ड भक्कु आएको हो, अति कोविडमा पनि फन्ड भक्कु आएको हो, तर त्यो फन्ड पनि मिसयुज हुन सक्छ। र मैले स्पेसियली भनेको छु फन्ड सँगसँगै कुनै एउटा सेन्टरको कमिटी पनि पठाइदिनुहोस् भनेर भनेको छु, र सेन्टरको कमिटी इन्टर मिनिस्ट्रियल कमिटी भनेर सेन्टरको छजनाको टिम अस्ति 6 तारिक बेलुकै आएको छ, र तपाईँहरूले यो कोही पनि सुर्ताउनु पर्दैन कि फन्ड आएर कसरी मिसयुज गर्छ भनेर। यसमा चाहिँ फन्ड सँगसँगै कमिटीमै आएको छ, एकदमै हिसाब किताब यसमा चाहिँ पक्का नै हुन्छ। र अर्को अलिकति अहिले हामीले अस्तिदेखि मैले भन्दै थिएँ हामीले अहिले दोषा रोपण गर्नु हुँदैन, अहिले हामीले यो मान्छेहरूलाई यो दुःखबाट कसरी निकाल्ने, मान्छेहरूलाई कसरी, मान्छेहरू आज मरौ परेको छ हाम्रो घरमा, मान्छेहरू दुःखी छ, 30,000 भन्दा बेसी मान्छे त एफेक्टेड भएको छ, लाखौं मान्छेको त घर ड्यामेज भएको छ। यस्तो बेलामा चाहिँ हामीले त्यो भन्ने दिन होइन, आज हामीले कसरी सिक्किमे जनतालाई माथि निकाल्ने, कसरी उहाँहरूको कम्पनसेसन दिलाइदिने, हराएको अझ पनि थुप्रोभन्दा थुप्रो मान्छेहरू हराएको छ, त्यो हराएकोहरूलाई कसरी बोझ्ने, घर पुगिएकोहरूलाई कसरी घरबाट निकाल्ने, डकुमेन्ट हराएकोहरूलाई कसरी डकुमेन्ट खोजिदिने, भोलि तिनीहरूलाई कसरी कम्पनसेसन दिने, हाम्रो अगाडि ठुलो जिम्मेवारी छ। हामीले यो अर्कालाई एलिगेसन लगाएर कोनिको त्यस्तो होइन आजको काम। र मैले भन्दै थिएँ यति बेला कसैले पनि पार्टीको अर्काको विषयमा कोनिकेको विषयमा गर्नु हुँदैन, र मैले भन्दैछु पार्टीभन्दा ठुलो न त मोदी हो, पार्टीभन्दा ठुलो न त प्राइम मिनिस्टर हो न त होम मन्त्री हो, पार्टीलाई रिच्याउने काम पनि कसैले नगरोस्, हाम्रो पार्टीलाई निचाउने काम धेरै हुँदैछ, तपाईँहरूको आफ्नो स्वार्थको लागि पार्टीलाई निचाउने काम कसैले पनि गर्नु हुँदैन, एमएलए होस् मिनिस्टर होस् जोसुकै होस् पार्टीलाई निचाउने काम कसैले गर्दैन। सेवा गर्नुहुँदैछ है, हामीले सेवा गर्ने मौका सधैँ पाउँदैन, मौका पाएको भने छोड्नु पनि हुँदैन। आज त्यस्तो मिटिङको खास केही थिएन, अब हामी के गर्ने अगाडि के गर्ने भन्ने सल्लाह मात्रै थियो, त्यति भन्दै तपाईँहरू यो छोटो सल्लाहमा यहाँ आइदिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू, प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ, सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको संगीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्, एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स अन्डमान। Book your Iceland paradise today 9434044123। क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुँचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है, हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिली गोरी, कॉल 9832035454। Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak, just a click away. International furniture, unbeatable price. Damn.